अदा अनि सल अर्पण गर्दै सानो उपहार हाम्रो 15 नम्बर समष्टिको तर्फबाट र सबैले ताली लगाइदिने यो सानो भेट उहाँको परिवारलाई हामी अर्पण गर्दछौँ। धेरै धेरै धन्यवाद हाम्रो श्री समृद्ध पानी उहाँलाई पनि परिवारलाई पनि यहाँ अगाडि आइदिने अनुरोध गर्दै हाम्रा ज्योति अङ्कल उहाँलाई यस सम्मानको निम्ति अगाडि अंकल अनि परिवारलाई कर्म अध्यक्ष हाम्रा बिनुबा ओझालाई पनि यहाँ अगाडि आइदिने म अनुरोध गर्दै जङ्गबहादुर राई उहाँलाई छोरा शमशेर राईलाई यहाँ अगाडि आइदिने म अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद यहाँहरूलाई र यसरी नै अब हाम्रा हालेका सेलेम्बुङ निवासीका परिवार कोही आउनुभएको छ भने यहाँ अगाडि आइदिने म अनुरोध गर्दछु र उक्त सम्मानको निम्ति हाम्रा दाई एमके प्रधानज्यूलाई अगाडि आइदिने म अनुरोध गर्दछु। छोटो वक्तव्यको निम्ति हाम्रा शहीद परिवार शहीदको निम्ति जुन एउटा बलिदान त्यहाँ छोटोमा शहीद दिवस समारोहमा उपस्थित हुनुभएका अति सम्माननीय शहीद परिवारका सदस्य सदस्यगण उपस्थित अति सम्माननीय पार्टीका वरिष्ठ पदाधिकारीगण अति आदरणीय शिक्षकगण अति आदरणीय समाजका प्रतिनिधिगण अनि उपस्थित अति आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू यहाँहरू सम्पूर्णमा नानो अभिवादन व्यक्त गर्दछु। अझ विशेष गरेर दुई शब्द भन्नुपर्दाखेरि आज 27 जुलाई हो यानि शहीद दिवस। आजको दिन भनेको शहीदलाई सम्झना गर्ने दिन हो, शहीदलाई श्रद्धाञ्जली दिने दिन हो र शहीदको कुरा गर्दाखेरि हाम्रो इतिहास दोहोरिने गर्छ, इतिहास पल्टिने गर्छ। भारत देशको गरिमय पदमा रहेका तत्कालीन देशका प्रधानमन्त्री मोरारजी देसाईले गोर्खाहरू विदेशी हौ भनिरहँदा भारत देशको पूर्वाञ्चल क्षेत्र मणिपुर आसाम मेघालय मिजोरमबाट हाम्रा गोर्खा जातिहरूलाई लखटिरहँदा 45,000 भन्दा अधिक हाम्रा गोर्खे परिवारहरू विस्थापित हुँदाखेरि दार्जिलिङ पहाडमा धेरै राजनीतिज्ञहरू थिए जसले भोटको मात्र राजनीति गर्थे। तर दार्जिलिङ पहाडमा यस्तो नेता थिए जसले हामीलाई जातीय अस्मिताको कुराहरू हामीलाई पाठ सिकाए, राजनीति चेतना हामीलाई जगायो। अनि उहाँ हुनुहुन्छ आप सुभाष घिसिङ। सुभाष घिसिङले 1980 को दशकमा नयाँ पार्टी गठन गरे, गोर्खा राष्ट्रिय मुक्ति मोर्चा। अनि उहाँको उद्देश्य थियो भारत देशमा गोर्खाल्यान्ड राज्य हुनुपर्छ अथवा भारत देश बाहिर गोर्खाल्यान्ड सोभरेन कन्ट्री हुनुपर्छ भन्ने उहाँको विचार थियो। अनि उहाँ आन्दोलित थिए, उहाँको आन्दोलन गणतान्त्रिक पद्धतिमा अगाडि बढिरहेको थियो। यो बढ्दै जाने क्रममा विशेष गरेर भारत नेपाल सन्धि, विवादित सन्धि 1950 को सन्धि धारा 7 ले हामीलाई निकै अप्ठ्यारो बनाएको थियो। अनि 1986 सालमा कालिम्पोङको
सहरमा यस सन्धिलाई धारासात सन्धिलाई गणतान्त्रिक पद्धतिमा शान्तिपूर्वक यसको खेसरो जलाइरहँदा अनि गणतान्त्रिक पद्धतिमा यो आन्दोलन अघि बढिरहँदाखेरि बङ्गाल सरकारको पक्षमा सिआरपिएफले ती प्रोसेसन ती आन्दोलनकारीहरूमाथि बर्बरतापूर्वक गोली चलाएर हाम्रा धेरै आन्दोलनकारीहरूलाई गोर्खाल्यान्ड प्रेमीहरूलाई शहीद बनाएको दिन हो। त्यस दिन कालिम्पोङ रक्तमय भएको थियो। कालिम्पोङको ती सडकहरूमा ती बजारको गल्लीहरूमा रगतले पोछिएको थियो, आहाल बगेको थियो रगतको। अनि हाम्रो गोर्खाल्यान्ड आन्दोलनलाई दबाउने प्रयास गरेको थियो, तर हाम्रो गोर्खाल्यान्ड आन्दोलनकारीहरू कहिले पनि दबिएन, अझ सशक्त भएर आन्दोलनलाई अगाडि बढाउँदै गयो, आन्दोलन अगाडि बढाउँदै गयो। अन्तत 1200 शहीद हुन पुग्यो। यो शहीदहरूलाई हामीले सदा उच्च सम्मान गर्नुपर्छ। यो शहीदहरूप्रति हाम्रो शिर सदा झुक्नुपर्छ। यो शहीदले गरेको उत्सर्गलाई उच्च सम्मान हामीले सदैव दिनुपर्छ। अनि उहाँको बलिदानलाई हामीले खेर जानु दिनु हुँदैन। उहाँको बलिदानलाई हामीले कहिले न मेडिन्छ न मेडिन दिनुपर्छ। र हामीले शहीदलाई सधैँ आलो बनाएर राख्नुपर्छ। तिम्रो नाममा बनेको यो स्मृति सधैँ हिमालय जस्तो अटल रहनुपर्छ युग जीवन्तसम्म। तिमीले गरेको उत्सर्ग, तिमीले गरेको बलिदान यो वर्तमानले देखोस् नदेखोस् तर अवश्य भावी पिँढीले देख्नेछ। अनि एक दिन तिम्रो साकार साँच्चै नै पुरा हुनेछ भन्दै आजको यस कार्यक्रममा शहीद सधैँ हाम्रो अमर रहनेछ, शहीद कहिले पनि मर्ने छैन भन्दै आजको जति पनि यहाँ उपस्थित हुनुभएका हाम्रा शहीद प्रेमी गोर्खाल्यान्ड प्रेमी दाजुभाइ दिदीबहिनीले यसरी उपस्थिति दिएर आजको कार्यक्रम सफल बनाइदिनु भएकोमा यहाँहरूलाई मुनिमुनि धन्यवाद दिँदै आजको यस शहीद समारोहलाई यहीँ बर्खास्त भएको म घोषणा गर्दछु। धन्यवाद।